नमस्कार, म स्पिन सिंह। सम्माननीय प्रधानमन्त्री ज्यू, विगतका दिनहरूमा भइरहेका तिब्बती जनताहरूले दुखद घटनाहरू हजुर सामु प्रस्तुत गर्न खोजिरहेको छु। तिब्बती जनताले पाएका समस्याहरू कुनै राष्ट्रिय वा अन्तर्राष्ट्रिय सङ्गठनले जटिल समस्याको रूपमा लिएका छैनन्। त्यो किन? शान्तिको पहिलो मुहान तिब्बत, बुद्धले पाएको ज्ञान, यस्तो राम्रो देशमा विद्रोह किन? आज आफ्नो पीडा खप्न नसकेर 90 भन्दा बढी तिब्बती जनताले आत्मदाह गरेका छन्। यस्तै घटनाहरू दोहोरिँदै गएमा भोलिको परिणाम नराम्रो हुनसक्छ। तपाईँ भनेको एउटा जिम्मेवार व्यक्ति, माओको बुद्धिजीवी व्यक्ति, त्यसकारण तपाईँले चाँडै नै यस्ता समस्यालाई चाँडै नै समाधानको बाटोमा ल्याउनुहुन्छ भन्ने आशा गरेका छौँ। हवस् त, धन्यवाद।